हामी चाहिँ अब आज तिजको तरको सपिङ गर्न जाँदैछौँ नि बुढो. अलिअलि सपिङ भइसक्यो, अब अलिअलि बाँकी छ. अलिअलि सपिङ गरेर रेडी गर्ने. रेड वाइन कुन चाहिँ वाइन हुन्छ लैजाउँ. अलिअलि ब्ल्याक लेबल बियरहरू त उताबाट ल्याइसकेको छ. रक्सी पनि यस्तो महँगो महँगो छ, खान सकिन्छ त 1700 अरे. आमामामामामामा, यो के हो 1700 को? यो कसले खाने हो? कस्तो महँगो महँगो है हेर्नु. 1700 को रक्सी हेर्नु त्यहाँ, युनाइटेड किङडम अरे क्या. अब यहाँ खान सकिन्छ यस्तो महँगो रक्सी? यो 1700 को रक्सी त मलाई चाकौँ चाकौँ लाग्यो त. के हेरेर बस्नु भयो? सामान किन्नु भयो? कति किन्नु भयो? सबै किनियो लगभग है. अब चाहिँ पैसा तिर्न जाऊँ. हामी चाहिँ सामान किनेर ग्रोसरी गरेर आयौँ. ल राख्नु, अब अलिअलि आज किन्यो, अलिअलि भोलि, अलिअलि पर्सि किनेर अनि फ्याक्टुक गर्नुपर्छ. हतार हतार हुन्छ लास्टमा. अस्ति किन एक ट्रक घरमा छ, आज एक ट्रक, अब अझ किन्न बाँकी छ. के गर्नु लाग्यो? हेलो, छोराको बिहा हेर्नु भयो? चामल भिजाएको भोलि तिजको दरको लागि. अब यो अहिले भिजायो भने भोलि राम्रो सेलरोटी बन्छ नि त. चामल चामल भिजाइयो, अलिअलि सपिङ बाँकी छ, सपिङ गर्ने. अनि भोलि बिहानै 5 बजी उठेर तिजको दर दिदीबहिनीलाई तिज खुवाउनुको लागि अनि रेडी हुने, दिनभरि बनाउने, बेलुकाभरि नाच्ने, रमाइलो गर्ने. यत्रो बनिसक्यो अझै भन्दै हो. मैले चाहिँ यो चिकन बारबेक्यु गर्ने चिकनलाई सबै हालिसकेँ. अब यसलाई मोलमाल गर्न बाँकी छ. चिकन मोलमा सबै कलर सलर सब हालेछु. यो थैलोमा प्याक गरेर राखौँ. अब के त्यसरी खनाउने? त्यसरी खनाउने आमै र पोखेला नि. फेरि अलि झोल्छ, पोख्यो भने अबिक हो. ए पोखेला है, त्यो कलर छ, फेरि कलर छ. दर खाने, खुवाउने, रमाइलो गर्ने. बाहिर उज्यालो भइसक्यो, दरको तयारी गर्नु छ. वेदर कस्तो हुने? हेलो, गुड मर्निङ. आज अगस्त 18 बिहानको अहिले 6 बज्यो. आज चाहिँ मैले सानो सानो तिजको दरको प्रोग्राम राखेको छु. अनि म चाहिँ उठिसकेँ. अब चाहिँ म दरको लागि रेडी गर्छु, पकाउँछु. बिहानको वेदर यस्तो छ, आज मौसमले पनि च्यालेन्ज गर्ला जस्तो छ. पानी नपर्दै हुन्थ्यो भनेको प्याकेटमा नाच्ने प्लान थियो. अब चाहिँ दर पकाउँछु, म के पकाउँछु हेर्दै गर्नु होला. फर्स्ट त मैले हाल ओसन हालेको छु, कोही पनि उठेको छैन, त्यही भएर सानो स्वरलाई
लोसन लान्छु अचारको लागि, अचारको लागि आलु आलु उसन्दैछु, अर्को आलु पनि रेडी गरिरहेको छु। यो सबै उसनेर बनाउनु पर्छ। मैले चाहिँ सुरुमा सलाद काट्नलाई रेडी गरेँ। यहाँ कोही पनि उठ्नु भएको छैन, मेरो बुढा चाहिँ सुतिराख्नु भएको छ। अब उठे चाहिँ मलाई हेल्प गरिदिनुहुन्छ होला, त्यसको लागि रेडी गर्दैछु। अब रेडी टु गो, तिज तरकारी रेडी। हाम्रो भाइ मात्रै पङ्चुअल हुनुहुन्छ नि भाइ, बिहान बिहान उठेर यसरी रेडी गराउनु भयो। पोहोर साल दुईजना बहिनी हुनुहुन्थ्यो सलादको लागि तपाईँको जिम्मा, कटिङको जिम्मा। अब पछि कसले सलाद काट्यो भन्न पाएन है, राम्रोसँग काट्नु। बिहान बिहान उठेर सबभन्दा ढिलो उठ्नेलाई पनिसमेन्ट हो यो। रेडी हुँदैछ यहाँ, कोही यहाँ कटिङतिर छन् अनि अर्को एकजना अब रेडी हुन तयारी तयारीमा अवस्थामा छन्। मेरो चाहिँ पिठो सेलरोटीको लागि के रे अर्को मजदुर भाइ कति हो आवरली फ्री सर्भिस हो, भलेन्टियर। तपाईँको चाहिँ कति छ आवरले? अनि मैले एकजना बहिनीलाई आलु डिपार्टमेन्ट दिएँ होइन, के भन्नुहुन्छ दिदी म आलु जस्तो सुरु मलाई आलु डिपार्टमेन्ट दिएको भन्दै हुनुहुन्थ्यो कि, रविनलाई जिस्काउनु पऱ्यो है, जिस्काउँछ रबिन भाइ। सुन्नुभयो तपाईँले? अहिले सुन्नुभयो? बहिनी भन्ने बित्तिकै नसुन्नु के, आलु चाहिँ कसलाई जिम्मा दिएको भन्ने कुरा सुन्नु के। पोहोर साल दुईजना बहिनीहरू थिए, एकजनाले चाहिँ वाटरमेलन सलाद सलाद काट्नुभयो, एकजनाले आलु काट्नुभयो। दिदी म आलु जस्तो छु र मलाई आलु डिपार्टमेन्ट दिनुभयो त्यस्तै। अब तपाईँ पनि आलु डिपार्टमेन्टमा पर्नु भएको छ है, एक्सपिरियन्स सोध्नलाई त अब कन्ट्याक्टै गर्नुपर्छ। यसपालि त बहिनीहरू बिजी छन् अन्त्यतिर, अन्त्यै काममा बिजी क्या, अन्त्यै काममा बिजी, अहिले यहाँ आउन पाउँदैन। तपाईँको आलु डिपार्टमेन्ट राम्रोसँग बनाउनु, पछि कोही मान्छे आयो भने कसले बनाएको आलु खुसाएको भने चाहिँ तपाईँको नाम आउँछ हेर्नु। प्रुफ त भिडियो पनि भइहाल्छ नि, त्यही भएर राखेको मैले बनाइराखेको छु। पलाटी कसेर मजाले त्यसलाई पनि त्यो सलादमा राख्नु, यसमै राख्नु, सलादमा राख्नु। अब टमाटर पनि काटिदिनु, मलाई अलिकति पनिरलाई चाहिएको छ, अनि त्यो काँक्रा पनि काटिदिनु। अनि यहाँ पनिर रेडी गरिसकेको छु म, पिठो सिठो चिया पनि उम्लिसकेको छ, अब चिया पनि खानुपर्छ है। आलु त्यति मात्रै छैन नि भाइ, अरू पनि छ, फटाफट फटाफट आलुप्रतिको धारणा गर्नु पऱ्यो नि। ल भाइ चिया चिया खाँदै सलाद काट्दै गर्नु है, तपाईँ चिया ल चिया खाँदै चट्ट लाएर सम्झना गर्दै बुक्का बनाउनु। भोलि यो भिडियो तपाईँको के प्रुफ हुन्छ, यो कोही मैले बुहारी भेटाएँ भने ऊ यसै गरी काम गर्नुहुन्छ भनेर देखाइदिन्छु नि फेरि। अरू काम पनि देवर फटाफट फटाफट गर्नु हो, यहाँ काम फटाफट फटाफट गरेपछि अनि बल्ल प्रमाणित हुन्छ, स्किल प्रमाणित हुन्छ। ल चिया खानु, चिया अझै पनिरको लागि रेडी गर्दैछु, अझै पिठो भएको छैन, कस्तो झ्याउ लाग्छ, पिठो बनाउनु चाहिँ टाइम लाग्छ।
दुईजना भाइ एकैछिन पनि छुट्टिन नसक्ने के काटिराखेको मान्छे पनि भित्र बाहिर आएर गफ गरेर काट्ने रे दिदीको च्यानललाई क्यानाडामा आएर यस्तै काम गर्नुपर्छ चाहिँ नभन्नु है फेरि आउनेहरू पनि फेरि नआउला नि फेरि रमाइलो लागि पो हो त होइन होटल चाहिँ खोल्नु पर्ला जस्तो लाग्यो दुईजना भाइलाई राखेर रेस्टुरेन्ट खोल्नु पर्यो जस्तो लाग्यो ल भन्नु के भन्नु मन छ आज तपाईँलाई आज एकदम रमाइलो लागिरहेको छ हामीलाई दसैँलाई जस्तो लाग्यो नि दसैँ तिहार अब सबै चाडबाडै एकैचोटि जस्तो लागिरहेको छ हामीलाई अब अझै रमाइलो चाहिँ हुनै बाँकी छ हामी वेलकमिङ गर्ने भनेर बसिराखेको छौँ है हाम्रो भिडियो हेर्दै गर्नु होला हामी अझै पनि रमाइलो गर्नेछौँ अझ हाँसेर भन्ने दिदीले काम लाउनु भयो भने दुःख त लागेन नि आफै बिहान बिहान उठे उठ्नुभयो के अरे मैले उठाएन म त नउठे उठाउँछु सोचेको थिएँ नउठेपछि उठाउँछु सोचिरहेको थिएँ कि आफै उठेर आउनुभयो दिदीले अब के हेर्नु पर्ने म गर्नु कति बजी सुत्या तपाईँहरू सधैँ दुई बज्छ ल घाम लाग्छ कति आज घाम लाग्छ जस्तो छ है वेदरले पनि आकाश अलिअलि फाट्दैछ के हो है भाइ तिसमा त्यस्तो प्रोबेबिलिटी हुने के देख्नु पऱ्यो त्यस्तै होइन हामी जस्तै भौतारीका मान्छे नि आउँदैछन् कि भन्नु तपाईँ जस्तो भौतारिया मान्छे त अलिकति गाह्रै पर्ला यहाँ सब बुढी दिदी घरमा बुढी बुढी मात्रै आउँछन् होइन अनि तपाईँलाई चाहिँ मिठो मिठो खाने मात्रै सोचिरहेको छु अहिले ल अब सेलरोटी पकाउने यहाँ भाउजू आउनुहुन्छ अरे अनि पकाउने सुरु गर्नुपर्छ काट्ने त्यहाँ वाटरमेलन पनि छ होइन घुम ढोका त अहिले खोल्न दिनु भिनाजु बाहिर सफा गर्दै हुनुहुन्छ होला मेरो बुढो चाहिँ के गर्ला पानी पर्दैन होला बाहिरै पकाउला सेलरोटी ग्यारेजमा पुरै साइकल प्याक छ पार्किङ ल ल सरसफाइ गर्नु छिटो छिटो फटाफट यहाँ अहिले फोटो सोटो खिच्नुपर्छ यहाँनिर घाँसास उम्रेको छ यो सरसट सफा गरेर अनि कटिङको काम छ आहा कस्तो राम्रो मजाको भयो ओ सफा गरिसक्नु भएछ त हामी चाहिँ यहाँ फोटो सोटो खिच्नुपर्छ अहिले फुलबारीमा धेरै सोचेर नबज्नु फटाफट गर्नु ल रोटीको लागि रेडी गरिदिनु पर्नेछ फेरि अहिले चुलो सुलो वेदरले त साँच्चीकै राम्रै गर्ला जस्तो चाहिँ बिस्तारै फाटिरहेको छ हेर्नु न तपाईँ काम सक्यो अब वाटरमेलन काट्नु पर्नेछ यस्तै हो अचार मूल्य आलु डिपार्टमेन्टले अचार चाहिँ जामी होला जस्तो छ हेर्नुहोस् नेपाली अचार लोकल स्वादमा मिठो स्वादको लोकल नेपाली अचार साथ निमन्त्रणा देऊ त
जे खाए पनि यति बेला तपाईँ कति डलरसम्म हाल्नुहुन्छ भनेर सोध्ने ल जे चाख्यो पनि यतिको खानेकुरालाई चाहिँ कति डलरसम्म हाल्नुहुन्छ र तपाईँ अरू बेला भनेर सोध्ने फाइदा होला जस्तो कस्ट मिस गरेर फाइदा भनेको भने चाहिँ रेस्टुरेन्ट सुरु गर्नु वाटरमेलन डिपार्टमेन्ट ल वाटरमेलन चारवटा काट्नु पखालेर ट्याक्क वाटरमेलन काट्ने मान्छे त फाइदै छ नि यसो अलिअलि चाख्यो फेट भद्र बोल्छ भाउजू रोटी पकाउँदै आउनु पकाउनु आउँदै हुनुहुन्छ यहाँको भद्र बोल चाउमिनको लागि रेडी छ आधी चाउमिन पाकिसक्यो वाटरमेलन कति काट्नु भयो ल ठिक छ सात दिन लास्ट छ कस्तो राम्रो वेदर भयो है अहिले त राम्रो होला जस्तो छ सात दिउँस भगवान् सुल्टीका काम छैन नि सुल्टी सोल्टीलाई बिहान बिहान यहाँ सोल्टिनालाई भेट्न बुढो पनि कस्तो हो सोल्टीलाई बोकेर आउने हो त मेरो बुढो कति सोझ हो कुचो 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 हातमा दिने हो कि त सेलरोटी पकाउन आउनुभयो खुवायोहरूको सेलरोटी पकाउन काम श्रम सेलरोटी पकाउन कति रुपियाँ घन्टा कति रुपियाँ फ्री कल अब यो सब भ्याइ होइन नि सेलरोटी तपाईँको जिम्मा हो सधैँ लु अब सेलरोटी पकाउन रेडी गर्नु अब मैले चाहिँ यहाँ भित्र काम गर्दैछु भाउजूहरू आउनु भएको छ भाइ रोटी पकाउन के गर्दैछ कस्तो राम्रो भयो त रोटी त देख्नुभयो अरे के मेरो भाउजू आएछ त रोटी त्यसै राम्रो भइजान्छ दाजुहरूलाई चाहिँ मैले चिया लगाउँछु चाय ग्राम ए भाउजू आए सबै राम्रो हुन्छ ल चाय खान कस्तो राम्रो वेदर भएको के कति रमाइलो आयो ल चिया खान लौ वेलकम तिज दर पार्टीमा ज्वाइँलाई पनि वेलकम सहयोग गर्न आएका ल ज्वाइँ दाजु बुढा सब एउटा फेरि कलर पनि निलो निलो टिसर्ट लाउनु भएछ सबैले ज्वाइँलाई ससुराली आएर प्याज काट्नुपर्ने
दाजु भयो छोडदिनु के छोडदिनु हजुर फिनी रोटी कस्ता राम्रो भयो है रोटी वेदरले साथ दियो है साथ दियो मैले त प्रे गरेको थिएँ सल्टी सल्टी ओ सल्टी अब यसलाई चाहिँ सिधै हो ए साङ्लो मर भनेर भक्कुरा होइन भयो हाम्रो सोल्टीलाई त्यसो हाम्रो सोल्टी त ह्यान्डसम सलमान खान साङ्लो होइन सलमान खान होइन सलमान खान एउटी यहाँ बढार्दैछ किन गुन्द्रुक र झोल र भात गुन्द्रुकमा बसेर अचार नुन ठिक भयो ओ सोल्टी कति खाएको पानीमा एकदम रुजेर पोल्नु परेछ मासु कस्तो छ भन्नुहोस् ल ल ल म हेर्छु सबै बिचरा भिरा त छाता सुमाते छाता सुमाक्दैन त्यहाँ अर्को ल एकचोटि यता आएर स्माइल दिइहाल्नु दुःखको पानीको उसमा चाहिँ के अरे मासु पोल्दाखेरिको रमाइलो कस्तो हुन्छ भनिदिनु त विराजु ल जल्दी जल्दी रेडी हो जान हामी चाहिँ रेडी हुँदैछौँ बाल बनाउँदैछन् लास्ट इयर पनि उसले शान्ताले बनाइदिएको थियो नि खाना साना चाहिँ रेडी भयो है तपाईँको इच्छा त्यहाँ हामीले चाहिँ प्याक गरेछौँ यो के भन्छ यो चाउमिन अनि यो अचार अनि यो चाहिँ चिकन पनिर अनि सलादहरू छ उता खिर पाकेला छ ज्वाइँ पनि आउनुभयो पानी पर्यो अहिले पहिलो गेस्ट आउनु होला हेलो नानी ल तिम्रो साथी आइसक्यो आऊ ए ल पहिलो साथी आउनु भयो नमस्ते नमस्ते अब सबैलाई ढ्याङ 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 गरेर वेलकम गरे हो नमस्ते नजिक विचार लागेछ ओ हो हो स्वागतम स्वागतम तिजका पाहुनाहरू आए है दरखाना आए चेलीबेटी आए आमा आउनु लामा आमा नमस्ते नमस्ते स्वागत गर्ने राखेको छौँ क्या आज हामीले ल खोलिदिनु ल खाना साना सबै खोलिदिनु खाँदै गर्नुहोस् हल्ला नगर्नुहोस् खाँदै गर्नुहोस् अँ निकालिदिनु निकालिदिनु पुन्यु पन्युहरू पनि छ यसो गरौँ सब तातै छ खाना पहिला
वेलकम आज अब पिक्चर ले लेंगे हमारे तीज सेलिब्रेशन कैसे कैसा होता है आप देखते रहना आमा बुआ नलाएर एक्ल एक्ल आऊ नी आपको क्या क्या करेंगे अरे नचाएंगे नचाएंगे के मुङमा हेरेर हाँस्दै हुनुहुन्छ तपाईँले भने जस्तो मान्छे आएन नि क्या कोही झिस्काले काँच्नु मात्रै भाइ भाइ नरिसाउनु मजाले खानुहोस् है आज बहिनीको घरमा तिजको दर दाईको घरमा अस्ति एडभान्स बोलाइसक्नु भयो फेरि पनि आउँछौँ रात पिरा भएर खुसो छैन रिस उठ्या भन्नु न होइन सुन्दर दाई नआउने सुन्दरी मात्रै एक्लै एक्लै यस्तो हुन्न के हामी सबले मिलेर तिजको दर खाएको सम्झु ढिलो आएको कस्तो खतरा हो गीत पनि हो कुबु हो र ढिलो आएको गीत पनि सब खानामा व्यस्त छन् ¡Gracias!
पसिना आयो सबै फोटो खिच्न रेडी छ फोटो भिडियो खिच्न टिकटक बनाउन क्रिस्टिना हुन्छ टिकटक बनाउँदैछ नि टिकटक बिहाइन्ड द सिन तपाईँ चाहिँ सबभन्दा ढिलो आउने होइन तपाईँलाई पनिसमेन्ट छ आज जुवाई झन् आउँदै आउनु भएन ल फोटो खिचेँ मैले तपाईँहरूको रेडी 1 2 3 गो भिडियो बनाइरहेको छु नमस्कार बुवान नमस्कार के हो दुई भाइ बिनाको यहाँ चाहिँ गोपे गोपे केक हो मिठो छ खाएकै छैन मिठो छ अरे खाऊ न मसिन के छ यहाँ चिकन होला यहाँ चिकन होला बाहिर पनि छ चिकन नमस्कार सबैजनालाई आउँदै गरेको 2081 सालको हरितालिका तिजको उपलक्ष्यमा सबै आमा दिदी बहिनी छोरी चेली सबैलाई मेरो तर्फबाट धेरै धेरै शुभकामना छ मैले पनि सधैँ जसो गरेर यसपालि पनि सानो तिजको दरको कार्यक्रम राखेको थिएँ घरमा त्यसको लागि चाहिँ छरछिमेकी मिलेर रमाइलो गऱ्यौँ हामीले एकदमै रमाइलो गऱ्यौँ अगाडि भिडियो हेरिसक्नुभयो होला अब चाहिँ हाम्रो नाचको कार्यक्रम छ यसमा कपिराइट लाग्ने भएको हुनाले मैले चाहिँ यो साउन्ड बन्द गरेको छु भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला धन्यवाद गर्मी भयो दोरी सञ्चालन हुँदैछ यो ग्रुप एउटा हेर हाम्रो ग्रुप एउटा
Oh, yeah.
I'm just
जाने अब जाने आमा ल आउनु भयो धेरै धेरै धन्यवाद अब रमाइलो भयो है ल जाने भयो रामसँग खाना खानु भयो नि ल हस् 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 आइदिनु भयो हजुरहरूले धेरै धेरै धन्यवाद भयो जान लाग ल त ल आयो धन्यवाद फेरि आइत भेटौँ ल सर सर ल ज्वाइँ साहब ल धेरै धेरै धन्यवाद है हस् ल ल रन्जु ल धन्यवाद ल आउनु भयो सबैजना आइदिनु भयो धेरै धेरै धन्यवाद भाउजू जाने ल बाई बाई पाँच वर्ष भयो नि रेगुलर खाएको ल बाई बाई ल दाई राम्रोसँग के अरे जानु होला आइदिनु भयो धन्यवाद ल है त ल बाई बाई ओके ल बाई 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 बुढो गाडी बन्द गर्नु के जातिर बित्ती भयो के गाडीभित्र त ल बाई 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 ल ल धन्यवाद ल बाई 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 बाई